फेसबुक फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार तपाईँहरूको साथी हर्क साम्पा मित्रहरू विशेष गरी यो भिडियो मैले धरान उपमहानगरपालिकामा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू धरानवासीहरूलाई चाहिँ नि केही जानकारी दिउँ भनेर बनाइरहेको छु अहिले हामी यो चाहिँ नै सरकारी जग्गा अतिक्रमण गरेर सरकारी जग्गा ऐलानी जग्गालाई चाहिँ नि होइन कब्जा गरेर किनबेच गर्ने एक खालको जुन पुरानो चलन छ त्यो चलनलाई रोक्नका लागि प्रयास गरिरहेका छौँ त्यसो भएको कारणले गर्दाखेरि धरानमा धरान उपमहानगरपालिकामा यदि कसैले बिना धनी पूर्जाको होइन बिना नम्बरको जग्गा तपाईँलाई बेच्न चाहिराखेका छन् यति पैसा देऊ र त्यहाँ बस त्यहाँ बस्यो भने केही हुँदैन घर बनाऊ त्यहाँ होइन तिमीहरूको चाहिँ नि केही भइहाल्यो भने हामी सुरक्षा दिन्छौँ यो खालको चाहिँ नि कोही कसैले भनिराखेको यदि छ भने त्यस्तोको कुरा नसुन्नका लागि मेरो हार्दिक अनुरोध छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो चाहिँ नि सरकारी जग्गा कब्जा गरेर त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर बेच्ने अनि सरकारको चाहिँ नि स्वामित्वमा रहेको जग्गा त्यसरी चाहिँ नि अपचलन गर्ने खालको चाहिँ नि जुन एउटा खराब यो जुन कृत्य छ त्यसलाई रोक्ने हाम्रो प्रयास हो र यहाँहरूले कोही कसैले खोलाको तिरमा गएर त्यहाँनिर चाहिँ घर बना त्यहाँ बस मलाई यति पैसा दिए तर मलाई पैसा दिएको कुरा कसैलाई नभन् मलाई केही हुँदैन भनेर चाहिँ यदि कसैले तपाईँहरूलाई भनिरहेको छ भने त्यो सरासर गलत हो सरकारले त्यो तपाईँले गरिराखेको त्यो खालको चाहिँ नि त्यसरी बनाउँदै गरेको टहरा जतिखेर पनि जुनसुकै बेला पनि आएर भत्काइदिन सक्छ अटेर नगर्नुहोला धरान उपमहानगरपालिकामा जब म निर्वाचित भएँ त्यतिखेर मैले के भनेको छु भने म आउनुभन्दा अगाडिको बस्तीहरूलाई खासै त्यस्तो चाहिँ नै मैले केही सोचेको छुइनँ तर म आइसके पछाडि चाहिँ त्यसरी चाहिँ चाहि, अनियमित तरिकाले अव्यवस्थित तरिकाले चाहिँ खोलामा कहीँ कतै चाहिँ नि असुरक्षित तरिकाले चाहिँ घरहरू टहराहरू बनाउन नदिने मेरो प्रयास रहेको छ त्यसो भएको कारणले गर्दाखेरि यो सूचना यो जानकारी यहाँहरूलाई मैले चाहिँ दिनु आवश्यक देखेँ मैले र यहाँहरूलाई मैले फेरि पनि विनम्रताका साथ अनुरोध गरिरहेको छु यदि कसैले तपाईँलाई मलाई यति पैसा दे एक लाख दुई लाख पचास हजार के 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 केमा पनि किनबेज हुन्छ भन्ने मैले सुनेको छु तर प्रमाण लिएर आउन भन्दाखेरि त्यो खालको चाहिँ नि मकाना आएको छैन यदि प्रमाण लिएर आउँछन् भने त्यस्ता मान्छेहरूलाई कानुनी कारवाही पनि चलाउनेछौँ र त्यसरी चाहिँ सरकारी जग्गा खोलाको तिर योतिर चाहिँ तपाईँहरूले भुलेर पनि पैसा नलगाउनुहोस् किनबेज नहोस् यदि त्यसरी पैसा लगाएर तपाईँले विदेशमा काम गरेर आएको पैसा तपाईँले त्यसरी चाहिँ नै त्यसलाई भन्छ माफिया होइन त्यो खालको चाहिँ एउटा गुण्डागर्दी गरेर हिँड्ने मान्छेहरूलाई तपाईँले पैसा दिनुभयो र उसको आडमा उसको भनाइलाई मानेर तपाईँले यदि घर बनाउनुभयो भने त्यो गलत हुन्छ त्यसलाई चाहिँ नगरपालिकाले आएर भत्काइदिन्छ र तपाईँको पैसा पनि खेर जान्छ तपाईँको मेहनत पनि खेर जान्छ होइन र तपाईँको समय पनि खेर जान्छ सबै कुरो खेर जान्छ र सामाजिक हिसाबले अलिकति नाम पनि खेर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ र यहाँहरूलाई मैले यो जानकारी गराउनु गराउँछु गराउन चाहन्छु र यति भन्दै आजको सन्देशबाट म बिदा हुन्छु धन्यवाद नमस्ते